हिमानी ट्रस्ट फाउन्डेसनले गोरखाका विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण गरेको छ। चाइना फाउन्डेसनको सहयोगमा ट्रस्टले गोरखाका बालबालिकालाई सामग्री वितरण गरेको हो। ट्रस्टकी अध्यक्ष हिमानी शाहको उपस्थितिमा विद्यालयका बालबालिकालाई कपी, कलम, टिफिन बट्टा, पानीको बोतल, झोला लगायतका सामग्री हस्तान्तरण गरिएको हो। जिल्लाका दुर्गम क्षेत्रका बालबालिकालाई पढाइमा सहयोग पुगोस् भन्ने उद्देश्यले शैक्षिक सामग्री वितरण गरिएको ट्रस्टले जनाएको छ। हिमानी ट्रस्टले लमजुङका 3 गाउँपालिकामा रहेका 97 विद्यालयका विद्यार्थीहरूलाई शैक्षिक सामग्री उपलब्ध गराएको छ। ट्रस्टले मर्स्याङ्ती, दुधपोखरी र दोर्दी गाउँपालिकाका विद्यार्थीलाई शैक्षिक सामग्री वितरण गरेको हो। हिमानी ट्रस्टले लमजुङका विभिन्न विद्यालयका विद्यार्थीहरूलाई शैक्षिक सामग्रीहरू वितरण गरेको छ। लमजुङ र गोरखामा गरी 6,500 भन्दा बढी विद्यार्थीहरूलाई स्टेसनरी सामग्री वितरण गर्ने अभियान अन्तर्गत लमजुङका विद्यार्थीलाई शैक्षिक सामग्री उपलब्ध गराइएको हो। ट्रस्टकी अध्यक्ष हिमानी शाहले लमजुङको बेसी सहर 7 स्थित आमा समूह भवनमा आयोजित कार्यक्रममा विद्यार्थीलाई शैक्षिक सामग्री हस्तान्तरण गरेकी हुन्। सो क्रममा अध्यक्ष शाहले ट्रस्ट सधैँ सामाजिक सेवामा समर्पित रहँदै आएको बताइन्। शिक्षा, स्वास्थ्य, कृषि, अर्थ र संस्कृतिलाई जोगाउन सबै नेपाली ऐक्यबद्ध भएर लाग्नुपर्ने उनको भनाइ छ। गरेका गौरवशाली धरोहर र इतिहासलाई साक्षी राखेर देशलाई समृद्धिताको बाटोमा लैजान अति आवश्यक भइसकेको छ। अध्यक्ष शाहले उच्च नैतिकवान विद्यार्थी उत्पादनका लागि नैतिक तथा नागरिक शिक्षा लागू गर्न सबै विद्यालयलाई अनुरोध समेत गरिन्। नैतिक एवं नागरिक शिक्षालाई यति शीघ्र लागू गर्न समेत सम्पूर्ण विद्यालयहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आजका हरेक बालबालिकाहरू भोलिका भविष्य हुन्। कार्यक्रममा मर्स्याङ्दी गाउँपालिका, दुधपोखरी गाउँपालिका र दोर्दी गाउँपालिकामा रहेको 97 विद्यालयका विद्यार्थीहरूलाई झोला, विद्यालय सामग्री र स्वास्थ्य सामग्री वितरण गरिएको थियो। लमजुङमा 1,469 छात्र र 1,463 छात्रलाई ती सामग्री प्रदान गरिएको ट्रस्टले जनाएको छ।